नमस्कार कोनिचिवा साथीहरू। आज हामी फेरि जापानी भाषाको कक्षामा केही नयाँ कुरा सिक्नको लागि तयार भइसकेका छौँ। आज हामी जापानी भाषामा प्रयोग हुने 3वटा पार्टिकलहरूको बारेमा सिक्दैछौँ। यो पार्टिकलहरू चाहिँ जापानी भाषामा एकदमै महत्त्वपूर्ण हुन्छ। यो पार्टिकलहरू धेरै छन्, 10 देखि 12वटा छन्। 10वटा चाहिँ एकदमै महत्त्वपूर्ण पार्टिकलहरू छन् जुन चाहिँ हामी हरेक वाक्यमा प्रयोग गरिरहेका हुन्छौँ। र पार्टिकललाई जापानी भाषामा जोसी भन्छ। जोसी यो जोसीहरू चाहिँ हामी 3टा सिक्दैछौँ आज। पहिलो छ वा, त्यसपछि अर्को नो, त्यसपछि अर्को मो। यो 3टा पार्टिकलको बारेमा आज हामी सिक्न गइरहेछौँ। यो वा पार्टिकल चाहिँ एकदमै महत्त्वपूर्ण पार्टिकल हो। यसको चाहिँ एज अ पार्टिकल युज हुँदाखेरि कुनै अर्थ हुँदैन, तर यो चाहिँ सबै वाक्यमा चाहिँ हुनै पर्ने हुन्छ। विशेष गरेर वाक्यको सबैभन्दा सुरुमा अथवा बिचमा अथवा कुनै पनि ठाउँमा यो पार्टिकल प्रयोग भएर आइरहेको हुन्छ। यो पार्टिकल विशेष गरेर कुनै पनि व्यक्ति, वस्तु अथवा ठाउँसँग पनि यो प्रयोग भइरहेको हुन्छ। यो पार्टिकल जस्तो वातासी वा निहोन्जिन देश भनेर हामीले भन्दाखेरि वातासीसँग वा प्रयोग भयो। वातासी वा निहोन्जिन देश। त्यस्तै गरेर कोको वा काठमाडौँ देश। यो ठाउँ काठमाडौँ हो भन्दाखेरि कोको भनेको यहाँ अथवा यो ठाउँ, कोको वा काठमाडौँ देश भन्दाखेरि प्रयोग हुन्छ। अर्को कुरा कोरे वा एम्पिचु देश। कोरे वा एम्पिचु देश। यो सिसा कलम हो भन्दाखेरि कोरे वा, यो भनेको कोरे, त्यसपछि वा पार्टिकल, कोरे वा एम्पिचु देश भनेर चाहिँ हामीले वा पार्टिकल प्रयोग गर्छौँ। यस्तै यसको अरू धेरै प्रयोगहरू छ, हामी पछि सिक्ने नै छौँ। त्यसपछि आएर नो पार्टिकल। नो पार्टिकल चाहिँ एकदमै सजिलो छ, किनभने यसले चाहिँ अर्थ दिन्छ र कुनै पनि वाक्यलाई चाहिँ यसले अर्थपूर्ण बनाउँछ। नो भनेको हामीले नेपालीमा को भनेको जस्तै बुझिन्छ। जस्तो कि तपाईँ भन्दाखेरि हामी के भन्छौँ त? आनाता होइन। अनि तपाईँको भन्नु पर्यो भने आनातानो होइन। आनातानो उची वा पाटन देश। तपाईँको घर पाटन हो। आनातानो उची वा पाटन देश। आनातानो तपाईँको, को भन्ने अर्थ भयो। त्यस्तै गरेर अब अर्को पार्टिकल मो पनि त्यस्तै नै छ साथीहरू। यसको पनि अर्थ हुन्छ। यसको अर्थ चाहिँ पनि भन्ने बुझिन्छ। कुनै पनि ठाउँमा हामीलाई पनि चाहिएको खण्डमा चाहिँ यो पार्टिकल जोड्न सकिन्छ। जस्तो म भनेको, म भन्दाखेरि हामी वातासी भन्छौँ। वातासी म अथवा म पनि भन्नु पर्यो भने चाहिँ हामीले वातासिमो होइन। अनि यहाँ मोको अर्थ हुन्छ पनि, वातासिमो। अब म पनि भनेको बुझियो। आनातानो, नोले तपाईँको पनि बुझायो। र वाको चाहिँ कुनै अर्थ छैन, तर हामीले यसलाई प्रयोग गर्नै पर्ने हुन्छ। अब हेरौँ साथी, कोरे, सोरे, आरे भनेको यो, त्यो र ऊ त्यो। आफूसँगै नजिकै हुँदाखेरि, आफैले देखाउँदाखेरि यो, अलिकति पर अथवा सँगै भएको अरूसँग भएको वस्तुलाई त्यो, र अझै पर अलिकति टाढै देखाएर ऊ त्यो भनेर यसरी भन्न सकिन्छ। र यसमा हामीले प्रश्न गर्दाखेरि चाहिँ नान भनेको के, अनि त्यसपछि दोरे पनि प्रयोग गर्न सकिन्छ। दोरे भनेको कुन होइन। अब यसको वाक्य बनाएर हेरौँ। कोरे वा
desu ka? कोरे वा नान desu ka? अब हेर्नु साथी यसमा वा पार्टिकल हामीले प्रयोग गरिएको छौं कोरे वा पार्टिकल प्रयोग गर्छौं तर यसको कुनै अर्थ छैन कोरे वा नान desu ka? र यहाँ हामीले एउटा किताब देखिरहेका छौं अब यसको उत्तर दिने बेलामा सोरे वा होङ desu सोरे वा होङ desu होङ भनेको किताब अथवा बुक यसमा सोरे वा होङ desu त्यो किताब हो यो के हो कोरे वा नान desu ka सोरे वा होङ desu हामीले यहाँ चाहिँ वा पार्टिकल प्रयोग गर्ने पर्ने हुन्छ अब दोरेको प्रयोग गरौँ होङ वा दोरे desu ka यो प्रश्न भयो दोरेलाई प्रयोग गरेर प्रश्न गरिएको किताब कुन हो अब उत्तर हेरौं होङ वा सोरे desu होङ वा सोरे desu किताब त्यो हो सोरे desu कोरे वा नान desu ka यो के हो सोरे वा होङ desu त्यो किताब हो होङ वा दोरे desu ka होङ वा सोरे desu यसमा पनि पार्टिकल वा यसरी प्रयोग भएको छ यो के हो यो किताब हो किताब कुन हो कुन भन्ने प्रयोग गरेमा हामीले प्रश्न गर्ने शब्द हो यो नान र दोरे यसले के बताउँछ यसले कुन बताउँछ what र which त्यस्तै होङ वा दोरे desu ka भन्दाखेरि किताब कुन चाहिँ हो त भन्यो होङ वा सोरे desu किताब त्यो हो भनेर भनियो अब फेरि हेरौं साथी सोरे वा नान desu ka यहाँ एउटा झोला छ सोरे वा नान desu ka यसको उत्तरमा सोरे वा खाबाङ desu भनेको त्यो के हो त्यो झोला हो अथवा उत्तर दिने व्यक्तिले यो पनि भन्न सकिन्छ कोरे पनि भन्न सकिन्छ किनभने उसँगै रहेको खण्डमा कोरे पनि भन्न सकिन्छ यो चाहिँ झोला हो सोरे वा नान desu ka सोरे वा खाबाङ desu त्यो के हो त्यो झोला हो अब आरेलाई पनि प्रयोग गरेर हेरौं आरे वा नान desu ka हामीले अलिकति परको कुनै वस्तुलाई देखाएर आरे वा नान desu ka यहाँ घर रहेको छ अब उत्तर दिने व्यक्तिले आरे वा उची desu आरे वा उची desu उ त्यो चाहिँ घर हो उ त्यो चाहिँ घर हो यसमा अब हामी दोरेलाई पनि प्रयोग गरेर हेरौं कि वा दोरे desu ka कि भन्नाले रुख भन्ने बुझिन्छ कि वा दोरे desu ka अब फेरि उत्तर दिँदाखेरि कि वा आरे desu हेर्नुस् त साथीहरु एकचोटी फेरि हेरौं सोरे वा नान desu ka यहाँ देखाइएको छ यो पार्टिकल वा यसरी प्रयोग भएको छ नान भनेको के भयो सोरे वा नान desu ka त्यो के हो सोरे वा खाबाङ desu त्यो चाहिँ झोला हो खाबाङ झोला खाबाङ सोरे वा नान desu ka सोरे वा खाबाङ desu त्यस्तै अर्को आरे वा नान desu ka यो अलिकति पर देखाइएको छ उ त्यो के हो त्यसपछि यसमा पनि पार्टिकल वा आरेसँग आएको छ आरे वा उची desu भनेको उ त्यो घर हो यहाँ घर देखाइएको छ आरे वा नान desu ka
आरे वा उची देस ऊ त्यो के हो ऊ त्यो घर हो अब फेरि दोहोरी प्रयोग भएको वाक्यलाई हेरौँ प्रश्न कसरी हुन्छ कि वा दोरे देशका कि भनेको हाम्रो रुख भयो पार्टिकल यसमा पनि वा छ वा हामी प्रयोग गर्छौँ कि वा आरे देश रुख चाहिँ कुन हो दोहोरी प्रयोग गरिएको छ कुन हो कि वा दोरे देशका रुख चाहिँ कुन हो कि वा आरे देश रुख ऊ त्यो हो पर देखाइएको छ त्यसैले कि वा आरे देश